लोभै लालच नभए कि आँखैमा नबिझाउने मनकारी मन छ उसको सहको पंख फिजाउने लोभै लालच नभए कि आँखैमा नबिझाउने मनकारी मन छ उसको सहको पंख फिजाउने रूपै राम्री सधैँ हाम्री मान्छे छिन्जु झारू मेरी पारू मेरी पारू मेरी पारू मेरी पारू उतै गरौ खै कहाँ त्यता सबै जङ्गलै जङ्गल छ त त्यता पनि हैन यता पछाडि पछाडि ए यता पनि त रुखै रुख छ त मास्तिर 2-3 वटा घर छ कुन चाहिँ घर हो म त 2 दिनको पाहुना त चाहिँ गाउँ छोडेर गइस भने गाउने सुन्ने हुन्छ थाहा छ तँलाई कमसेकम आउँदैछु भनेर एउटा फोन के हुनुपर्छ एक्कासी मान्छे गाउँमा अनि आफ्नै घर आउनु पनि सोधेर आउनुपर्छ त नि ठिकै छ अब जे भयो भयो अब म यो गाउँ छोडेर जाँदैछु त्यही भएर जानुभन्दा पहिला सबैसँग माफी मागेर म जान चाहन्छु हजुर तिमीले मेरो कुरा सबै सुन्नै पर्छ म गलत छु छैन भन्ने कुरा तिमी आफै निर्णय गर खास त्यो दिन के भएको थियो भने पारु म तिमीलाई त्यो दिन नै भन्नेवाला थिएँ तर समयको त्यस्तै अप्ठ्यारोले गर्दा मैले के भन्न सकिनँ आज तिमीले सबै कुरा सुन्नै पर्छ पारु सुन्नै पर्छ तिम्रो पारो के हो कुरा स्पष्टसँग भन्नु न कस्तो घुमाइ फिराइ भन्नु भएको छोरा पाउने कहिले कहिले भोटा सिलाउनु अहिले भने जस्तो कुराहरु छ अलिकति गहिरेर बुझ्ने प्रयास गर्नुस् हुन त हजुरहरुलाई म यहाँको त्यति मन परिरहेको छैन होला ओम माइरी ओम तस्त विष्णु विष्णु श्रीमद् भागवत कर्माय स्वस्ति वाचाय नमो कर्मादर्श मङ्गलम भगवान् विष्णुदेव कर्मा स्वस्ति वाचाय ओम छि तँ छँदैछस् उनीहरू छँदैछन् केही गरी उनीहरूको अब के ढुङ्गो पनि के पलाउँछ भन्छन् अब उनीहरूले पनि कुरो बुझ्ने मौका पाउनुपर्छ नि त पारु नानी स्वाहा भाउजू हेर्नु न काम पनि झुल्किसक्यो पारो अहिलेसम्म आएको छैन भने अब के गर्ने होला आउने बेला त आउनु पर्ने खै 3-4 घन्टा त भइसक्यो होला 6-7 2 घन्टा नि हेर्नु न भाउजू सानियामा पनि उठ्ने बेला हुन लागिसक्यो पारो खोइ भन्यो भने के गर्ने होला अब मलाई त बाँकी छोड्दैन तपाईलाई मात्र हो र सानमम्मीले मलाई नि बाँकी छोड्दैन त्यसलाई भेटेर मात्र आइज हुने थिए पहिले गई के आऊ भने तपाईँ पनि जानुहुन्न नानीले त्यस्तो गर्ने भए त पहिले गरिहाल्नुहुन्थ्यो नि खोइ के गर्ने भने हेर्नु नि यतिखेरसम्म भइसक्यो मलाई त कस्तो डर लागिसक्यो आमा र सानी आमा साह्रै डर लागिसक्यो मलाई त अब
एकछिन कुरो आउनुहुन्छ कि आउँदै पनि हुनुहुन्छ होला क्या बाटोमा। खै भाउजू हेर्नु न अब के गर्ने अब मलाई त साह्रै डर लाग्यो। यहाँ नानी तपाईँ नआत्तिनु न, तपाईँ आत्यो भने झन् म त्यस्तिकै आत्तिन्छु क्या। त्यही नि अब एकछिन हेरौँ आँगनसाँगन बढालौँ चियासे खाऊँ त्यतिन्जेलसम्म त आइहाल्नुहुन्छ नि। 2 घन्टा नै कुरा गर्न लाग्नु भएको कि के हो? आएन भने के गर्ने भाउजू? आएन भने नसोच्नु न, आउँछ भने सोच्ने हो क्या। चिया खाऊँ है? नसेँ कि कहाँ गएछ? सुन्नुहोस् त, यो बाटो कता जान्छ? यो बाटो अहिलेसम्म जन्मिएपछि त यहीँको यहीँ छ, कहीँको यहाँ थिइन्। अब कहाँ जाने हो थाहा थिएन। ए जोक्स नहान्नु न, मैले सोधेको जवाब उत्तर दिनु न। जानपट्टि कहाँ हो, को हो त? म सिपिआर। ए पिसिआर चेक गरिहालेँ मैले। कोरोनाको सुईले लगाएँ, 2 लगाएँ। अब मेरा बामा भुलाउन र्यान उनीहरू बाँकी छ। कस्तो खालको मान्छे रहेछ? एक त घरमा त्यसले मुडाफ गराएर बाहिर निस्केको, यहाँ पनि मुडाफ गराएर। अनि हो चाहिँ को? म त्यो विक्रमको साथी सिपिआर। ए विक्रम सरको साथी भिडिया भए त म यत्रै भुटिदिने थिएँ। यहाँबाट ठाउँ यहाँबाट गए सब घुमाइदिन्थ्यो। भुट्नु पर्दैन है तर इतना नाना उमेरमै रौँ सौँ फुलेर कसो हो? ए त नगर न, यो फुले होइन फुला हो, यसलाई फेसन भन्छ। के फुलहरू फुलाउनलाई कपाललाई? ल कस्तो कुरा गर्छ? हेर्नुहोस् हजुर, मेरो दिमाग धेरै नखानुहोस्। यो बाटो गयो भने कहाँ पुगिन्छ? यहाँबाटै सिधै गएले एक दारूको दोकान हुन्छ, तयका पल्तिरलाई बजार आउँछ। हस् नमस्कार। पछि भेट्ला। हस् हस्। हजुर साथी मम्मी के हो पारा तिमीहरूको? किन सानो मम्मी? रातभरि खाचर खुचुर गरेर रामसँग सुत्नु दिएको नि होइन। निन्द्रा पुगेन मेरो रामसँग। ए हिजो यसो रमाइलो गरेको नि। के रमाइलो गरेर सुत्ने बेलामा? के रमाइलो गऱ्यो भने बोल्दैन। यत्तिकै गफ गरेको क्या सानो मम्मी। गफ गर्दा त्यस्तो हुन्छ त खाचर खुचुर नि राति सुत्ने बेलामा। यसो निन्द्रा नलागेर सानो मम्मी हेर्नु यसो पारु खोइ त कहाँ गयो पारु? पारु नानी टोइलेट गएको छ सानो मम्मी। टोइलेट जानु भएको। के टोइलेट? म पनि टोइलेट जाउँ भने त। लिला चिया पकाइ त? बसालिसक्यो सानो मम्मी। त खानु न। कहाँ राख्नु भएको के थाहा भने बिचमा पनि हो यार। यो प्लेट कहाँ राख्नुभयो? बाटो खान अनि ल्याउ न। कस्तो लाग्छ सिपेर गाउँ? दामी लाग्यो नि गाउँ त। कामले हप्याक भएको बेला गाउँमा आएर स्वर्ग जस्तो ठाउँमा आनन्दले बस्नु मजै अर्कै आउने हो। तर उकालो ओह्रालो गर्नु साह्रै गाह्रो हो। आउने बेला त अब सर्र गाडीमा आइयो, त्यसका बाद यहाँ त टुक्कै हिँड्नुपर्ने गाह्रो पो हुँदो रहेछ। तर केही छैन, आएको छौँ रमाइलो गर्न, 2-4 दिन मजाले रमाइलो गरेर जाने हो। बस्न त मैले पनि नबस भनेको छु र। अब गाउँमा त्यही त हो नि यार, अलिक उकालो ओह्रालो गर्न अलिक गाह्रो हुन्छ। म पनि सुरुमा त एकदमै गाह्रो परेको थियो, अहिले जस बानी परेछ। पानी मिठो छ नि है यहाँको? ए पानी त चिसो दामी नि, गाउँको मजा अर्कै आउँछ नि, गुलियो हुन्छ। तर हाम्रो सहर जस्तो हुँदैन क्या है, यता पानी कस्तो
उतातिर त बाख्रामा अर्काकै यहाँको त शुद्धकै एकदमै कस्तो प्योर जस्तो लाग्ने क्या उताको त पानी कहाँ खाइसकिन्छ त नि अनि खाना के गर्ने कसो गर्ने के पाउने खाना मासु लिएर आउने के गर्ने खसीको मासु खाऊँ न त अझै बानी गएको गाउँतिर अझै बानी गएको छ नि कहाँ खसी मासु खसीको मासु त खानु पऱ्यो नि त अनि गाउँमा आएपछि नखाएर के खाँदोहरू त नि लोकल कुखुरा खाने यो कफी खाएर भ्याम अनि त्यसपछि अब बुवा पुग्नुभयो कि भएन अनि एकछिन त्यहाँ सोध्नु पऱ्यो गएर खसी मासु लिएर आउनु त फटाफट ल है कफी खानु फटाफट दाजु सेयर घरतिर फोन गरेको नि उता आन्टीहरूलाई पुगेँ म यताउता भनेर के भनेको छैन अब एकछिन फोन गर्ने यहाँ आउँदाखेरि मम्मीहरूलाई के खबर गरेन आउने बेला त खबर गरेर आएको यहाँ पुगिसक्यो भनेर भनेको छैन मैले एकछिन फोन गरे हुन्छ टेन्सन गरेर बसेको हुन्छ नि फेरि बुढाआमा गाह्रो हुन्छ ए आमा बिन्दास टेन्सन लिँदैन जाने बेला छोराले भन्न गएको छ नि त अब यहाँनिर रहेछ अब रात खानसाना खाने आरामले मजाले सबैजना बस्छ मजाले फोन गरेर गफसफ खानुपर्छ ल जाऊँ खसी मासु लिन्छौँ ल ल ल कफी भाइ बेसी मेरी पारो पनि मलाई चाहिँ दुःख त कसैले छैन होला बुढो सहर गएको पनि हप्तामा कहिले काहीँ सम्झ्यो भने फोन गर्ने हो नयाँ उहाँको आफ्नै धुनमा छोरी पनि सहर जाने बित्तिकै परिवर्तन भयो दिनमा 2 चोटि फोन गर्ने छोरीले अहिले 15 दिनमा फोनमा बोलाइदिनु न भन्यो भने नि पछि गर्छ अरे भन्दिनु भन्छिन् कति गर्नु एक्लै दुःख पनि अत गाई चाहिँ केही पनि नपालेर एक्लै बस्नु जस्तै लागिसक्यो एक्लैले घाँस काट्नु कि गाईलाई कुँडो पानी दिनु कि घर स्याहार्नु कि खिची गर्नु चट्ट घर छोडेर हिँडेपछि मतलबै छैन घरको बैगुनीहरूलाई सम्झेर के गर्नु आफ्नो काम गर्नु परिहाल्छ अब यो गाईलाई यो हाल्छु भुसा हालेर पारुको घरमा जानु पर्यो आमासँग बेसेर रुनु पर्यो दुःख सुखा कुरा गरेर नजिकमा माइती पनि छैनन् त्यही पारु नानीकै आमा हुनुहुन्छ यसो दुःख सुख बुझ्ने दुध लान नि ढिलो भइसकेछ जान्छु यार विक्रम झ्याउ लागिसक्यो यार न सहर हिँड भन्दा मान्छस् न त गाउँ नै घुमाउँछस् उतिखेर तैँले भनेको होस् 2-4 दिन गाउँ बस्छु भनेर बस्छु पो भन्यो त यहाँ कोठाभित्र बस्छु भनेको त नि घुम्नु परेन गाउँतिर कहाँ घुम्ने होस् जतातता जङ्गल मात्रै छ उकालो ओह्रालो
त्यहाँ हिँड्ने मात्र हुन्छ? अनि आफ्नो आफन्तहरू साथीभाइहरू छैन त नि? अरे यार इष्टमित्र भनेको अब त्यो एउटा गोली भन्ने छ अर्को चरी। अब उनीहरूसँग हाम्रो तालमेल मिल्दैन। अब उनीहरूको तरिकाले हाम्रो केही पनि मिल्दैन। उहाँहरू आफ्नो तरिकाले कुरा गर्छन्, हामी आफ्नो तरिकाले। उसै पनि अहिले गाउँमा मेरो सबै कुरा तँलाई थाहै छ, त्यत्रो बेइज्जत भएको के कुरा गर्नु। बरु तैँले भन्छस् सहर जाऊँ भनेर, सहरै जानुपर्छ क्या? हुन्छ जाऊँ न त। के गरौँ है? हुन्छ कहिले जाने भन्नु? भोलि कि त पर्सितिर हेरौँ न। यसो गर्नु आज दिउँसो खाना खाएर त्यहाँ यसो बजारतिर जाऊँ। त्यहाँ के त्यस्तो भयो भने टिकट सिकट उतै काटेर आउनु त। हुन्छ नत्र यसो गर्नु त, टिकट म मोबाइलमा हेर्छु नि त। नत्र मोबाइलले हेर्नु भन्दा पनि बजार पनि घुमेर अलिक माइन्ड फ्रेस पनि हुन्छ नि यार है। हुन्छ खाना आज त बनाएछ मलाई साह्रै चाहिँ होला। मलाई खाना पकाउन आउँदैन है, भात मात्र पकाउन आउँछ मलाई। त्यो भात पकाउनु त हो नि? अन्त भातमा नुन कति हाल्ने मलाई थाहा छैन नि त नि। ए मूर्ख, भात नुन थोडी हाल्ने, पानी हाल्ने हो नि यार। भन्छ कुरा अनि पानी मात्रै हालेर नुन खल्नु हुँदैन नि? ए तरकारीमा हाल्ने हो कि नुन? कुन होटलमा काम गरेर आएको जस्तो लाग्छ यार। ल म होटलमा काम गर्छ लाग्छ म। अनि के त भातमा नुन हाल्छ त? केमा हाल्छ त नि? ए दिमाग नखारो गरे हेर्नु। बरु खाना पकाउँ उतैबाट बजार जाउँ। ल हिँड्ने हिँड्ने दुई बहिनी कता हिँड्यो है? आत्तिँदै स्यास्या र फ्याफ्या गर्दै हिँडेको छौ नि त। के भएको छैन दिदी? ए ल कता हिँडेको छौ? को छ घरमा दुध पुर्याउन आएको? म त जान्छु है। पुगेर आऊ, कहाँ जाने? किन मुखामुख गर्छन् दिदी बहिनी? के भयो? भन्नु नि भाउजू भन्नु। के हुनु नि दिदी? तपाईँहरूले भन्नुभएको थियो नि पारु नानीलाई सम्झाउनु, विक्रमलाई रोक्नु भनेर। त्यही अनुसार विक्रमलाई रोक्न भनेर नानी पठाएको, आउँदै आउनु भएन। पारुले चाहिँ विक्रम सरको घर गएको? ए अनि विक्रम सरलाई सोधेनौ? कहाँ सोध्नु नि, तपाईँहरूलाई नि भेट्ने मौका नि पाएनौँ। अनि हामी त बेलुका उ र म बसेर नानीलाई सम्झाएर बिहानै 5 बजे पठाएको। आउँदै आएको छैन। मलाई त आमा र सानीमाको साह्रै डर लागिरहेछ। अनि घरमा थाहा छ छैन? छैन छ। बिहानदेखि झुट बोल्या छौँ। कहिले टोइलेट गयो भनेछ, कहिले कहाँ गयो भने। हामी त पेट पोलेर मर्न लागिसक्यो। के गर्ने कसो गर्ने केही थाहा भएन। अनि डराएर मात्रै हुन्छ त? विक्रम सरलाई सोध्नु पर्दैन? गर। अब त्यही भएर त जान लाग्यो नि भाउजू, हामी आँटिँदै। ए अहिले हिँडेको हो? ल हिँड जाउँ जाउँ। ल छिटो गरेर आइज। बाथरुममा धेरै फेर नभुलिस् फेरि। खसीको मासु असाध्यै मन पराउने, पचाउनु चाहिँ नसक्ने कस्तो खालको मान्छे हो। त्यस्तैले किन खानु खसीको मासु? ए छिटो गर है। ए सिपिआर मेरो आउँदाखेरि त्यहाँ मोबाइल छ हेर त, सिरानी मुनि त्यो मोबाइल पनि लिएर आइज है। पानी पनि पर्ला जस्तो भएछ मौसम। के भएको आज मौसम? सुन्नै लाग्दैन। के भएको? किन आत्तिँदै? नानी खै त यहीँ आउनु भएन? अनि पारु पारु सर, पारु यहाँ त आएको छैन नि। यही छ होला, तपाईँले लुकाएर राख्नु भयो होला। कस्तो कुरा गर्नुहुन्छ? हेर्नु त भाउजू, झन् नानीलाई बिहान चाँडै आउनु है भनिरहेको छु। अनि खोइ त बेलुका हिँडेको अरे त बाबु। बेलुका कहाँ आउनु? बिहान भनेको बिहान 5 बजे यहाँ आउँछु भनेर आउनु भएको थियो। खोइ त खोइ नानी। कुरो के हो? बसेर कुरा गरौँ न है। कुर्सी सुर्सी चाहिँदैन कि नबस्ने? अहिले चिसो छ कि तल? नबस्ने सर नबस्ने, कुर्सी खोइ त नानी कहाँ छ भन्नु न कुर्सी। अनि बसेर कुरा गरौँ। ल बसेर कुरा गरौँ न बसेर। ल ल के भयो? मिलिन के सत्य कुरा के हो भन त। भन्नु त भाउजू सबै कुरा।
नानी बिहान 5 बजे यहीँ आउँछु भनेर हिँड्नु भएको थियो 5 बजे यहीँ आउँछु रे हामी दुईजनाले यहाँ छोडेर आएको थियौँ के कुरो भन्नुहोस् त पारु पारु भन्दै हुन्छ विक्रम सर म आजै सहर जान लागेको थिएँ हिजो मलाई तपाईँले बाटोमा भेटेर 2 हात जोडेर माफी मागेर सबै कुरा सुनाउनु भयो मेरो मन खिन्न भयो विक्रम सर म झन् मेरो बच्चा बिरामीलाई छोडेर पारुको घरमा आएर रातभरि उसलाई सम्झाएर म र भाउजू घरको दैलोसम्म उसलाई छोडेको त्यसपछि पारु फर्केरै आएन विक्रम सर हजुरको बारेमा हामीले सबै बुझ्यौँ मैले पनि बुझेँ बेलमतीले नि बुझिन् हजुर हस्पिटल हुँदा हजुरको सानी आमाले नि सबै कुरा भन्नुभएको थियो हामीलाई सबै कुरा थाहा भयो हजुरको बारेमा हजुर सत्य सही हुनुहुन्छ भनेर यही कुरा चाहिँ मैले लीलालाई भनेको थियो हजुर सर जाने भनेर हामीले थाहा भएर आज बिहानै हजुरसँग कुरा गर्छु सहर जान दिन्न भनेर पारु नानी यहाँ आउनुभएको छ अरे खै त पारु त यहाँ त आएकै छैन छैन अरे यही होला छैन नि हजुर विक्रम सरकोमै जान्छु भनेर आएको होइन त म पनि उहाँको सहर चाहिँ हिँड्नुभन्दा अगाडि नै म विक्रम सरको गेट निर्भर बस्छु भनेर निक्लिनु भएको तपाईँले बाबासँग पठाइसक्नु भयो होला अनि त्यस्तो होइन बुवा र मामा जानुभएको हो सहर त मेरो त साथी आएर 2-4 दिन हामी यतै बस्ने भनेर बसेको हौँ र यो पारु आउने कुरा र यो भेटघाटको कुरा मलाई केही पनि थाहा छैन नि बाजु विक्रम सर हजुरलाई म 10 औँला जोडेर भन्छु यदि हजुरले त्यसरी भाइहरूलाई बोलाएर लुकाएर राखेर बुवालाई सहर पठाउनु भएको छ भने भन्नुहोस् भाउजू हात जोड्नु पर्दैन जानी जानी विश्वासघात त मैले कसैलाई गरेको छैन भाउजू त्यो दिन त बाध्यताले विश्वासघात गर्न पुगेछु पारु यहाँ आएको भए मैले किन लुकाउँथेँ तपाईँसँग कुरा म खास यहाँ रोकिनुको कारण भने पनि पारुलाई एकचोटि भेटेर म माफी माग्न चाहन्थेँ त्यो दिन सानियामा बाटोमा भेट हुनुभयो पारुसँग कुरा गरिरहेको थिएँ त्यसपछि त आमाले रिसाउनु भयो पारुलाई हातसमात्दै तानेर लगेर जानुभयो भेट भनेको मेरो त्यो मात्रै हो भाउजू त्यसपछि मैले पारुलाई भेटेको छैन म त्यस्तो किन गरौँला र यदि गर्ने नै भएको भए म अहिलेसम्म चुप लागेर बस्थेन होला नि हेर्नुहोस् पारु नानीले हजुरलाई असाध्यै माया गर्नुहुन्छ तर घरको डरले त्यो दिनको पीडाले उहाँले कसैलाई भन्न सक्नुहुन्न हजुरले दिएको त्यो दिनको चोटले कति दिन खाना खानु भएन बिहोस हुनुभयो हस्पिटल पुर्यायौँ 2टा सलानी दिउँ हामीले तर बेलमतिर मैले यो कुरा कहीँ भनेन नभन्नु है भाउजू मेरो घरमा भन्नुभएको थियो विक्रम सर हजुरलाई यो गाउँमा आउँदा हामी कति खुसी भएको थियौँ हो बेलमतीले बुझेकी छिन् मैले बुझेको छु हजुरको बारेमा तर हजुरको मनमा केही दोष छैन चोट छैन भने भन्नु सबै कुरा समाजको अगाडि के हो कुरा किन चुप लागेर बस्नुहुन्छ हजुर अहिले पनि तिमीहरूको नजरमा अझै पनि भने होइन तिमीले विक्रम सरले पठायो भनेर भन्नु सही सत्य के हो तिमीहरू नानी त यहाँ आउन नि मान्नु भएको थिएन उनले र मैले कर गरेँ जसरी भए नि गरेर रोक्नु भनेर सम्झाइ बुझाइ पठाएको छ
सर हजुरको हामीलाई धेरै विश्वास छ त्यो विश्वास भएर नै पारु नानीले यहाँ पठाएको हो अब तपाईँहरूले भन्नुहुन्छ पारुलाई भेट्न पठाएको म थिएँ अब मैले त बिहान बुवालाई पठाएर बुवा र मामा सँगै जानुभयो हामी चोकसम्म गएको थियौँ अनि त्यसपछि खाना खाएर हामी यसो बजारतिर पनि निस्केर आएको र अहिले पनि फेरि यसो बाहिर निस्क्यौँ भन्दाखेरि तपाईँहरू आएर यो कुरा गर्नुहुन्छ साँच्चै हजुर 5 बजी हामी यहाँबाट निस्किने अनि पारु आउने त भएन कतै हामीलाई नदेखेपछि सायद चोकसम्म जान सक्छ होला न बस पार्कमै पुग्यो कि गाडी चढ्ने ठाउँमै पारु त्यही त विक्रम सर अब हिँड्नु भएछ भनेर बस पार्कमै जानुभयो होला के विक्रम सर अब गएर पारु नानीको आमासँग हामी के भन्नु के गर्ने त खोज्दै जानी खोज्नलाई अब के भन्ने होला आमालाई कति झुटो बोल्ने पारु घरि टोयलेट गाड्छ घरि उता गाड्छ भनेर अब के गर्ने होला होइन मनमा कुरा नलुकाउनु सबभन्दा यस्तो कुरा त घरमा सेयर गर्दा राम्रो हो विक्रम सर कसरी भनौँ आमालाई त्यत्रो पीडा र चोटले अब भौतारेर बसेको बुढी मान्छे तिमीमाथि अहिले त पारु नानी हुनुहुन्न भनेर मायादी म त झन् बढी मान्छे अस्ति बेलमाथि दिदीले विक्रम गलत छैन मात्र भन्दा त सानो मम्मीले मलाई कस्तो कराउनु भएको थियो तपाईँहरूलाई झन् बोल्न नि दिनुभएको थियो तपाईँहरूको अगाडि मलाई बसेको देख्दा पनि लीलाभित्र आऊ भनेर कराउनु भएको थियो झन् आज मैले तपाईँहरूको कुरा सुनेर नानीलाई भगाएँ भने हो नि त के गर्नुहुन्छ होला सानो मम्मीले मलाई म कसरी घरमा गएर मुख देखाउने मम्मीको अगाडि र सानो मम्मीको अगाडि कसरी भन्नु कि मैले कर गरेर नानीलाई विक्रम सरसँग भेट्न पठाएको भनेर मसँग हिम्मत छैन नातिनुहोस् के हुँदैन होला तपाईँहरू पनि यताउता कुरा बुझ्दै गर्नुहोस् म पनि अब के गर्न सक्छु विचार गर्छु नि त विक्रम सर कुनै केही शङ्का त छैन नि हजुरसँग भयो हजुर अब शङ्काको भन्ने कुरा त तर यो गाउँमा सबैको म माथि नै छ मैले गरे पनि नगरे पनि गल्ती त ममा देखाइहाल्छ शङ्का त्यस्तो केही नभन्छु जाम दिदी खोज्नलाई बस पार्कतिर जाने होला नि विक्रम सर पार्कतिर जाम न के तपाईँहरू बस पार्कतिर जानु पर्दैन बस पार्कतिर म जान्छु तपाईँहरू बरु अल्लो पल्लो घरतिर कतै यता विचार गर्नु न बस पार्कतिर जान्छु भनौँ आमा र सानीमालाई विक्रम सरको पनि पारु नानी हुनुहुन्न भनेर हुन्छ बरु त्योभन्दा ठिक हुन्छ बरु खोज्नु घरतिर तर भन्न त भन्ने कसरी कुन मुखले चाहिँ भन्ने मुख लिएर जाने हाम्रो बाटोमा यसरी कुरा लुकायो भने झन् नराम्रो भइहाल्छ बरु कुरा गर्दा ठिक हुन्छ तपाईँहरू घर जानुहोस् म चाहिँ बस पार्क जान्छु विक्रम सर हजुर पनि कति अब्जासे हुनुहुँदो रहेछ है कुनै कुराको जसै नपाउने जति राम्रो गरौँ भने नि नराम्रो मात्रै हुने भगवान् छन् सबै कुरा कुरा यही नै हो भनेपछि तिमीहरू दुईजनाको पनि हात छैन कमसे कम मलाई त सोध्नु पर्थ्यो तिमीहरूले यतिसम्म विश्वासघात गर्छौ भनेर त मैले सोचेको पनि थिइनँ दिदी यिनीहरूको हात होइन
माया अति आएर बुढोचोले कुटेर आएर फन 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 घुमेर आएर उहाँ यस्तो गर्नुपर्छ उस्तो गर्नुपर्छ भनेर नि बेलमतीले सानीमा बिचरा बेलमती पनि त्यस्तो नराम्रो खराब मान्छे होइन उसले पनि राम्रै होस् भनेर भनेको हो मैले पनि त एकचोटि आमासँग भनेको थिएँ नि विक्रम सर राम्रो हो भनेर होइन आमा मैले जे बुझेँ बेलमतीले जे बुझिन् पारु नानीको भलाइको लागि भनेको भलाइको लागि ऊ भलाइ भइगयो नि ऊ सोध्नु पनि कस्तोलाई चाहिँ सोध्नु पुगेछु कि म हुनु त तिमी पनि त्यही ड्याङको मुला त हो नि किन सानीमा उल्टो उल्टो सोच्नुहुन्छ हामीलाई हामी पनि जहिले पनि पारु नानीकै भलाइ चाहने मान्छे त हो नि अनि पारु नानीकै भला चाहने भयो खै पारु खै त खै पारु किराले नि हो कि यिनीहरूलाई पुरपुर पुरपुर पारेको कमसेकम घरमा सोध्नु त पर्छ पहिला खोजौँ न सानीमा बुझौँ न सबै ठाउँमा एक अर्कालाई दोष लाएर मात्रै हुन्छ कराएर रिसाएर मान्छेलाई चिड्याएर मात्रै हुन्छ हामी पनि कहिले काहीँ त काम लाग्ने मान्छे हौ नि काम लाग्दैन भनेर कसले भने त काम लाग्थ्यो नि काम गर्छौँ यस्तो नचाहिने काम गर्छ के हो अन्त नि अब अझ हामीलाई पो आरोप लाउनु भएको रहेछ है सानीमा नचाहिने काम गर्यो भनेर आमा यो सब हामीले पारुको खुसीको लागि नै गरेको मम्मी हामीले त्यस्तो हुन्छ भनेर सोचेकै थिएन हामीले त विक्रम सरसँग भेटेर मात्र आउनु भनेर पठाएको थियो के त नानी घरै आउनुहुन्न भनेर त्यही पनि नानीले आफ्नो मनको कुरा हजुरहरूलाई भन्न पो नसकेको त एक्लै बसेर कति रुनुहुन्थ्यो विक्रम सरलाई सम्झेर त्यही नानीको मनको कुरा बुझेर नानी जानु न त एकचोटि अन्तिम पटक भए पनि सम्झाउनु भनेर भनेको एकचोटि त माफी दिनु परिहाल्यो नि मान्छेले एकचोटि पो गल्ती गर्छ दोहोऱ्याएर त गल्ती गर्दैन नि त्यही विक्रम सरले कति धेरै माया गर्नुहुन्छ पारु नानीलाई यति ठुलो निर्णय गर्ने भइसक्यो तिमी दिदीलाई जित्ने भइसक्यो तिमी है पार्टी बनिसक्यो बुहारी हो बुहारीको ठाउँमा बस धेरै घरमुली बन्ने कोसिस नगर हुन त तिमीले आफूले पनि माया गरेर आएको चाहिँ सोचेकी होल्यौ त्यो विक्रमले पारुमाथि कति माया गर्छ भन्ने कुरो बिहेमा देखेनौ तिमीले त्यो मेरो छोरी कहीँ गएकी छैन त्यही म र विक्रमले लुकाएर राखेको हुनुपर्छ साने हिँड तर म विक्रमको त्यसलाई भेटु मात्र मैले के रे मलाई लाज नबोको छोरो आज तँलाई पारो भेटिन्छ भने लाज लाग्दैन तँलाई आफै लगेर बेपत्ता बनाउने पारो भेट्नु भन्ने लाज शरम के पो लाग्छ तँलाई लाज शरम के पो लाग्छ तँलाई भाते ठक्क भाते तँलाई हानेर लगेर तँलाई मार्दिनु क्या तैँले 1 घण्टा भित्रमा मेरो छोरी ल्याइस् भने तँलाई के गर्छु कालो मोसो दलेर जुत्ताको माला लाएर यो सबै गाउँमा पुग्छु बुझिस् मेरो कुरा त सुन्नुस् के कुरा सुन्ने तेरो के कुरा सुन्ने सुन्दैन माम तेरो कुरा मलाई लाज नभएको नको छोरो हिँड छोड्दै यसलाई ल हिँड थप्पर हानेर जाउँ कि क्या
फाडिदिन्छु। कालो चिया पकाइदिउँ। के खानुहुन्छ त अनि? मायाले दुध ल्याइदिएको छ, दुध तताइदिन्छु नि दिदी। खोइ केही पनि मलाई खानु मन छैन। केही नखाएर केही पनि खानु मन छैन भनेर अनि त्यो छोरीको पिराले चिन्ता मानेर हुन्छ त दिदी बसेर? नखाइकन बस्दा पारू भेटिन्छ त? चिन्ता मानेर बसेर पारू भेटिन्छ त दिदी? अब पारूको खोजीतिर लाग्नुपर्छ दिदी। मलाई त हेर्नु दिदी, त्यो बेलमती माथि पुरा शङ्का छ मलाई। त्यो मान्छे मलाई फिट्टिकै मन पर्दैन। अस्ति हजुर कोदो पिट्नु जान्दिनमा यहाँ आएर लो पारू म बुढालाई कुटेर आएको रे, यता त्यता भनेर रिसाले आएर पारू तेरो हात हो, तैँले भन्, तैँले रोक्नै पर्छ भनेर के भनिरहेको थिएँ। मैले त भनिदिएँ नि, राम्रो मुखले आएर बोल्छ त बोल, होइन भने मेरो घरमा नआइज, यहाँ फर्केर जा, पाइलो टेक्न आउनु पर्दैन भनेर भनिदिएँ दिदी मैले त। त्यो मेलिना हेर्नु त दिदी, कहिले हाम्रा घरमा आएर सुत्यो त त्यो? कहिले आएर बस्थ्यो यहाँ? त्यो बेलमती मैले गाली गरेर पठाइदिएको, फर्केर यहाँ घरमा पाइलो टेक्न खाएँ। बाहिर उनीहरू कुरा टाकटुसु मिलायो, यता त्यता गऱ्यो, सल्लाह गऱ्यो, फकाइ लकाइ फकाइ त्यो लिलालासम्म फकाएर एक आएर हेर्नु थिएँ। यसको त मैले त किन अब भेट्नु मात्रै थिएँ कि फपेक्कन लगेर त्यो भगाउने तिनीहरू हो। राति कता कुरा त गरेको थियो। मैले पारू भन्दा थिएँ, हजुर आमा कहाँ के गर्न लाथी भएर कति कराएर बस्यो चुप्ला नसुतेर, सुते आमा भर्खर 11 बज्यो भन्थे पारू पनि उनीहरूपट्टि लाग्यो। तिनीहरूले फकाएर त्यस्तो भएको त नि। बिहान पनि चाँडै उहाँ किन नसुतेको यिनीहरू के भयो भने पिसा फाल्न जान्ला सानो मम्मी र लिलाले। यिनीहरू लगेर तिनवटा लगेर जाग्नुपर्छ अनि निकाल्छ मान्छे फपक्कन। चौकी लगेर जाग्नुपर्छ क्या दिदी। यसरी चुबोर आएर घुचुक्क परेर बसेर हुन्छ त? आउँछ त हाम्रो छोरी? यसलाई त म त अहिले गएर भुतालौँ क्या, भेटौँ न मात्रै। मैले बुझेअनुसार नि दिदी, त्यो पारू चाहिँ विक्रमको बाउसँग सहर पठाएर विक्रम चाहिँ यहाँ बसेर यिनीहरूले के गर्दो रहेछ के भन्दो रहेछ भनेर बुझ्नु बस्या हुनुपर्छ त्यो। हजुर सोझो भएर त अनि तपाईँ सोझो भएर दिदी। मैले भयो त्यसलाई गएर त्यो बेलमतीलाई चुल्ठोमा समातेर घुमेर टुक्क यहाँ पछाड्दाखेरि अनि थुक्कन छोरी निकाल्थ्यो। हो तैँले ठिक भनिस्, तर यसमा बेलमतीको हात छैन। मलाई त त्यो विक्रम माथि शङ्का छ। बिहेमा त्यसले त्यत्रो काण्ड मचायो, त्यो दिन सम्झिँदा त मेरो मुटुमा अहिले पनि काँडो बिजिरहेछ। त्यो विक्रमको चाल अनुसार पारूलाई फकाइ फुलाइ गरेर उसको बाउसँग सहर पठायो।
अनि कसैले पनि नथाहा पाओस् भनेर त्यो यहाँ बसेको हुनुपर्छ बुझिस्? ओ बेलमतीले गरे पनि विक्रमले गरे पनि हाम्रो पारो छोरी त घरैबाट अपहरण भएको छ नि यहाँ। अब यसरी चुबो लाएर बसेर हुन्छ त अनि? अब चौकी गरेर निम्दान हान्ने हो कि त्यसलाई लगेर चौकी जाग्ने हो कि गर्नु पनि कहाँ के गर्नुपर्ने? अब यहाँ चुबो लाएर यसरी रुएर बसेर हुन्छ त दिदी अनि? हिँड्नु कहाँ जानुपर्ने? जाउँ बरु म पनि जान्छु बरु तपाईँ सँगसँगै। पत्र बोल्दो रहेछ अलि पर गएर बोल भने मान्दैन भने अहिलेका केटकेटीहरू गर्लफ्रेन्ड होला नि फोनमा बोलिहाल्ने भनेपछि कुरो त्यसो रहेछ होइन। कुनै बेला बाबुआजीले भन्ने गर्थे नि चाक पुसेर फालेको ढुङ्गो पनि कहिले काहीँ काम लाग्छ भनेर। मलाई मेरो श्रीमतीले सबै कुरा भनिसके त्यो पारुको बारेमा। सुन गोले गाउँठाउँको मान्छे भनेर पो बोलाएको यहाँ धेरै ठुलो कुरा नगर। हेर सान्बा तिमीले श्रीमतीको यही बेहोरा मलाई मन पर्दैन। म त आफ्नो गाउँठाउँ भनेर पो आएको छु र अहिलेसम्म सम्झाएर राख्न सकिन्न। मैले अहिलेसम्म बिर्सेको छैन। यो गालामा चढा मानेको सम्झाएर राख्ने गर्नुहोस्। कुनै दिन म पनि काम लाग्दो रहेछु नि। पहुँच मेरो केन्द्रसम्म छ। नेता जस्तो मान्छे के पर्यो भन्नुहोस्? त्यही काम लाग्छ भनेर त बोला नि यहाँ। ए चुप लाग हेर गोले बिहान सबेरदेखि हराकी अहिलेसम्म घर फर्केकी छैन। सबै आफन्तहरू पनि बुझिसके काहीँ पनि छैन। ज्वाइँले पनि खोजिसक्नु काहीँ भेट्नु भएन। अनि यसो तैँले खोज खबर गरिदिन्छस् कि भनेर बोलाएको। हेर्न गयो बाबु मैले नि काम गर्ने ठाउँमा 2-4जना केटाले भनेको थियो यसो देख्यो भने फोन गरे भनेर भनेको थियो। के भन्नु त खै सकेसम्म त मैले पनि खोजेको के हो नेता भन्थिस्। अब नेताको पहुँच कतिसम्मको रहेछ खोजेर देखा न। अब ले छोरी खोजेर भनेपछि यिनीहरू सबैले मलाई नेता भनेर माने जस्तो छ। अब त आफू ठुलो बन्नै पर्यो। के गर्नु नेता जस्तो मान्छे भनेपछि त्यो काम मैले गर्नुपर्ने भयो नि त। हुर्की बढेकी छोरी त्यो विक्रमसँग बिहा हुन पनि पाएन भनेपछि कतै त्यो कुनै एउटा जमले टिपेर त गइने पहिला के। हेर गोले चर्केको खाउमा नुन लाउने कुरा नगर। तैँले यसो खोजिदिन्छस् कि भनेर पो बोलाएको त। ए दिदी त्यही भएर त मैले नबोलाउँ भने नि यसलाई। यो खालि यस्तै कुरा गर्छ के देखेकै रिस उठ्छ मलाई त। ए देख्न नरुचाउने भए मलाई यहाँ किन बोला? त्यत्रो अफिसको काम छोडी म यहाँ आएको छु। आज त्यत्रो वडा कमिटीको बैठक थियो। फक्कटा मैले सबै वेस्ट भएन मेरो। गल्ती रिसाउनु पर्दैन नरिसार के अरे म नाच्ने। ए सुलाएर बस कति करा ठिकै छ गल्ती बाबु के भन्नु अब तिमीले श्रीमतीको बोली तमिस पनि हुनु पर्यो नि। मान्छेलाई देख्न रुचाउनु अरे मान्छेले यहाँ मान्छेलाई कति रुचाएर कतिको काम गर्न दिइसके। झन् आफ्नै गाउँठाउँ भनेर माया गर देख्न रुचाउनु हो भन्दो रहेछ। तिम्रै थुतुन हेरेर आएको बुढा नानी हेरेर पाइलट देखिनु म। ठिकै छ नि त गोले आइहाल्यो भइहाल्यो होइन। ठिकै छ पढाउने बानी भनेका साह्रै छिच्चाएर पढाउने मात्र कुनै गाला फुट्ने पड्कान बिर्सेको मैले जिन्दै बिर्सिन्द म। धन्न तपाईँ हुनुहुन्छ र कहिलेकाहीँ आउने गर्छु। कहिलेकाहीँ यसो सानो पार्टनर हो नि तपाईँ। चुप लाग न यसरी नबोल। हेर गोले यसको बोली नै यस्तै हो। यसको मनमा पाप छैन। प्याच्च बोल्छ। हामीलाई कति दुःख परिरहेको छ। तेरो पनि कोही मान्छे छ भने यसो खोजी गर्न। तपाईँहरूले पो मलाई आफ्नो मान्नु न र। मैले तपाईँलाई त आफ्नै सम्झेर त आएको छु नि। पारु पनि मेरो बहिनी हो। म कता यताउति सोधौँला हुँदैन र? हेरेर मात्र भने नि गल्यो बाबु
अब घरमा खोजेर पनि ल्याउनु पऱ्यो कि यसो तपाईँ त अब अलिकति यसो गाउँतिर पनि चिन्जानु मान्छे धेरै छ अलिकति ठुलो मान्छे पनि हो होइन अब मैले भन्दा पनि तपाईँले पछि अलिकति यसो चिनेको मान्छेले यसो खबर सबर गर्नु पाए त भेटिन्छ कि भनेपछि घरमा को थिए त्यति बेला मेरो बुहारी र मेलिना ए त्यसो भए तिनीहरू दुईटालाई पहिलो चरणमा खोरमा जागेर सोतुस गर्न पर्यो अनि दुधको दुध पानीको पानी छर्लङ्ग भइहाल्छ नि ए सङ्ख्या त धेरै जस्तो तेरो बुढी माथि छ ए तपाईँले मेरो श्रीमती माथि पनि शङ्का गरे त्यसो भए त्यसलाई पनि चौकी हाल्दा हुन्छ म त अब सत्यको बाटोमा हिँड्ने मान्छे सबैको दुःख देख्नै सक्दिनँ त्यसै नेता भएको छु र कसै गर्न दुःख देखे आँसु बरर आउँछ मेरो हेर्नुहोस् बिहान हराएको रे ए यतिसम्म आएन के भन्दा एकचोटि पुलिसले फोन गरेर सोध्ने कि को थियो घरमा त्यति बेला तपाईँहरू दुइटा मध्ये हामी त सुतेको थियौँ नि ए तपाईँहरू सुत्दा ऊ बिहान गायब भनेपछि त्यो बिक्रमीले कुनै दिन त्यो सबै फ्याक्ट्री तपाईँको नाममा दिन्छु भनेर मलाई त्यत्रो आश्वासन दियो अब त्यसलाई यही निमा त्यसलाई खोरमा जागिदिनु पर्यो त्यो जागिसके पछाडि कम्पनी रित्दै त्यसपछि त्यो कम्पनीको मालिक म अनि आउँछ खेलमा मजा हेर्नुहोस् ठुली आमा तिनीहरू तिनजनालाई खोरमा जागिसके पछाडि अर्को चौथो मान्छेमाथि मलाई झन् ठुलो शङ्का छ चौथो मान्छे को नि गोले को हुनु नि त्यो विक्रमे भन्ने छ नि यो अझै यो गाउँमा लखरा लखरा हिँडिरहेछ अरे कतै त्यसैले त उडाएन हो मलाई पनि त्यसैको शङ्का लागेको छ शङ्का होइन त्यसैले लगेको हुनुपर्छ नै भने हाम्रो छोरी कहाँ जान्छ मलाई पनि शङ्का चाहिँ त्यस्तै जस्तो लागेको छ गोलो अब त्यसलाई सर्वप्रथम त्यसलाई खोला जागेपछि सिस्नो पानीले स्वाम स्वाम लागेपछि सबै भोगिहाल्छ नि अब प्रहरीलाई खबर गर्नै पर्ने भयो बिहान हराएको हेर्नु गोले बाबु होइन म निक्लिँदाखेरि त नि तिनैजना यहाँ खुसु खुसु कुरा गरेर जस्तो लागेको थियो सोधौँ कि जस्तो लागेको थियो मलाई के सोध्नु गफ गर्न आउला भनेर चुक्लाएर बसेँ अनि म फुत्त काममा निक्लेँ बिहान कति बेला हराएको बिहान त्यस्तै 5 बजीतिर कुरा हो अनि म निक्लिँदाखेरि त्यो बाटोमा मैले विक्रम हो कि जस्तो मान्छे त्यहाँ त्यो दारी दारी पालेको थियो तपाईँ काममा जाने बेलामा तपाईँको बुहारीको र त्यो फर्सी जस्तो डल्ली केटीको अनुहार कस्तो थियो अलि त्यो आँखा अलि सन्कै गरेर बोलिरहेको थियो मलाई त नि छोरी नानी हराएको हुने थाहा नै छैन त म त चिया खाएर हिँडेको पारो नानीलाई मैले देखेन त्यसो भए मैले भनेको कुरा ध्यान दिएर सुन्नुहोस् हुर्केबाट छोरी कतै साथी कामै जान सक्छ नि हामीले त्यत्तिकैमा पहिला गयो भनेर सोच्न पनि हुँदैन अब यसो बाटो हेरौँ साँझसम्म पनि आइन भने तपाईँहरू मिलेर विक्रमेको घर वरिपरि घुम्नुहोस् म आफ्नो तरिकाले मजाले खोज्छु अब यही बेला तपाईँहरूले मेरो पहुँच कतिको छ भनेर देख्ने अहिलेलाई म जान्छु यो जिम्मा सबै कुरो मलाई दिन्छु भनेर कसैलाई नभन्नु नि गाउँघरको चलन कुरा काट्न छोडिँदैनन् नि फेरि एकचोटि गएको इज्जत फर्केर आउनु नि थाहा होला नि हजुरलाई है म हिउँ खोज्छु हिउँ पिर नगर्नुहोस् सानो बुवा सानीमा लिला गएको छन् लिएरै आउँछन् होला टोला र आँखाभरि आँसु बनाएर बसिरहन्छ आमा नानी भोलि खोजौँला हजुरलाई जति पीडा छ नि आमा हामीलाई त्यति पीडा छ दिनभरि पारु नानीलाई नदेख्दा कति तडपेको छु म नि जो बोले पनि पारु नानी बोलेको जस्तै याद आउँछ
अहिले यी नै झट्टै माया भाउजू भन्दै आउनुहुन्छ जस्तै लागेको छ। न अहिले सँगै आउनुहुन्छ कि आमा? केही पिर नगर्नु आमा, पिर त लागि नै हाल्छ, तर नि हजुर त बुझ्ने मान्छे। त्यसरी रुएर कमजोर हुनु हुँदैन आमा। उसै त त्यत्रो हस्पिटल बसेर कस्तो कमजोर हुनुहुन्छ। छातीमा आऊ बस्यो। कति माया गरेर राखेकी थिएँ मैले त्यसलाई। बिहे गर्न पनि मानेकी थिइनँ। मेरै घरले बिहे गरे। बिहे पनि कस्तो भयो। के गर्नु, हाम्रो त भाग्यमै त्यस्तै रहेछ। आमा, आफ्नो भाग्यलाई त्यसरी दोष नलाउनु। आखिर के बिग्रेको छ र? आमा नरुनु हजुर। हाम्रो पारु नानी समाजदार हुनुहुन्छ, सबैले सम्झाएर हिँड्ने मान्छे। कहाँ त्यति कमजोर हुनुहुन्छ र? न कतै मामा घरतिर पो जानुभयो कि? आज दिनभरि पानी पनि नखाइकन बसिराखेको छु म। यताबाट आउँछ कि भनेर हेर्छु, उताबाट आउँछ कि भनेर हेर्छु। आमा, मुटुको टुक्रा एकैछिन अगाडि नदेख्दा त्यस्तो त भइहाल्छ नि। तर पारु नानी मलाई लाग्छ सँगै आउनुहुन्छ अहिले। केही खानु भएको छैन आमा अहिले? दिनभरि भोक भोकै बसेर हुन्छ त आमा? भोक लागेको पो खानु भोकै लाग्दैन। खाली त्यसको मात्रै सम्झना आउँछ मलाई। आमा, वरपर चिनजानेकोमा कोहीकोमा जानुभयो कि न? सोध्नुभयो त? सबैतिर सोधिसके। आफन्तहरूका नि सोधिसके, वरपर नि सोधिसके। खै पनि गएकी छैन। अघि सानेर म खोज्न जाँदाखेरि त्यो चोर विक्रमले बाटोमा भेटेको थियो। अझ उल्टो सोध्दै थियो, पारी आएको छैन भनेर। मलाई त रिसले आँखाले नदेखेर त्यसलाई जामा हानेर मुख छाडेर हिँडे। कहाँसम्म उनको त्यो अझ उल्टै पारो आएको छ कि छैन भनेर सोध्ने। आमा, गल्ती नगरे हो कि न? त्यसले भगाएकै भए विक्रम सरले पारु नानीलाई भगाएको भए, कतै लगेको भए त अलि डराउनु पर्ने। आफूलाई गल्ती छैन भने त डराउँदैन नि आमा मान्छे। अब कसको पेटा को पस्न सक्छ र? के त डराएको हो कि नडराएको हो कि? किन मलाई विक्रम सरको गल्ती छैन जस्तै लाग्छ। केही सोध्यो भने सिरियस भएर भन्नुहुन्छ। चोरले मोचोर कहाँ भन्छ त? चोरले मोचोर भन्छ। त्यसको त मलाई किन विश्वासै लाग्दैन। तिमीहरू जेसुकै भनौ, जतिसुकै सम्झाऊ, मलाई विश्वासै लाग्दैन। आमा, गल्ती नै गर्ने भए उहाँले त्यो बिहे भाँडेकै दिन यो गाउँ छोडेर जानुहुन्थ्यो होला। त्यही भएर मलाई विक्रम सरको गल्ती छ जस्तै लाग्दैन। मेरो छोरी अहिलेसम्म खाइ पनि एक रात बस्न गएकी छैन। मलाई छोड्नै मान्दैन थिए। कति पिर गर्थे, खायो खाएन भनेर। खै
के भनौँ के नभनौँ। त्यसो भए मेरो छोरी कहाँ गई त? पिर नगर्नु ल आमा, केही नखाने भन्नुहुन्छ, म नि जान्छु अहिले। होइन होइन, यसो गर न, तिम्रो घरमा पनि कोही पनि छैन। तिमी आज मेरै घरमा बस। तिमी भयो भने मलाई अलिकति भए पनि आड भरोसा हुन्छ। कोही पनि नभए बस्दैछ, म त मरिहाल्छु। पानी तताएर ल्याउँछु है। हुन्छ। आया भगवान। आमा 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 आमा, हजुर यहाँ आनन्दले सुत्नु भएको छ। छोरी कहाँ गई भनेर एकचोटि खोज्न पनि हिँड्नु भएन। आमा, म यहाँ साह्रै अल्झनमा परेकी छु। आमा आमा, मलाई बचाउनुहोस्। आमा आमा, मलाई बचाउनुहोस्। पारो पारो पारो। आमा के भयो? के भयो आमा? दिदी के भयो? किन तर्सिनु भएको? के भयो? हेर न, पारो एकदम अप्ठ्यारो परेकी छ भनेर भने सपना देखेछ। रुँदै थिए। पानी हाल्नु, थोरै पानी हाल्नु। तातो हाल्नु थोरै। मैले भर्खरै यही आएको जस्तो लाग्यो। मेरै हातमा आएको जस्तो लाग्यो। के गर्ने होला? आमा मलाई बचाउनुहोस्, आमा मलाई बचाउनुहोस् भन्दै थिएँ हात जोडेर। नरुन आमा, सानीमा, हामी भोलि बिहानै 5 बजी उठेर जाउँ है। आमा, सपनाको कुरा सबै सत्य हुन नि सक्दैन। सपना आखिर सपनै हो, पिर नगर्नु। मेरो छोरीलाई जहाँबाट भए पनि ल्याइदेऊ। जसरी भए पनि ल्याइदेऊ मेरो छोरीलाई। म हात जोड्छु तिनीहरूलाई। लोभै लालच नभएकी आँखैमा नबिझाउने मनाकारी मन छ उसको सहको पंख फिजाउने लोभै लालच नभएकी आँखैमा नबिझाउने मनाकारी मन छ उसको सहको पंख फिजाउने रूपै राम्री सधैँ हाम्री मान्छे छिन्जु झारू मेरी पारू मेरी पारू मेरी पारू मेरी पारू
कृपया हाम्रो यस रन्जुला फिल्म्स युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोस् र यसमा अपलोड गरिएका भिडियोलाई सबैभन्दा पहिले हेर्नका लागि यस बेल बटनमा क्लिक गर्नुहोस्।